पशुपति भन्नु लाग्यो ट्याक्कै अहिले चाहिँ हामी टिकापुर पार्कको उसको नाम चाहिँ के भन्छ यसलाई खासमा टिकापुर पार्कको मेन आकर्षण ठाउँ भनेको केन्द्र भनेको यही नै हो कि टिकापुर पार्कको बाटो चाहिँ मैले हिँडेको भन्दा एकदमै बेस्ट बाटो छ सबै बाटो यस्तो भएको भए एकदमै राम्रो हुन्थ्यो होला मलाई चाहिँ यस्तो बाटो हेर्दाखेरि चाहिँ एकदमै चित्त नबुझ्ने बाटो भनेको चाहिँ त्यो के अरे बुटोलदेखि नारायणगढसम्मको बाटो चाहिँ एकदमै नराम्रो लाग्छ त्यहाँदेखि बसको यात्रा गर्नुपर्छ बाइक यात्रा गर्नुपर्छ हामी सुदूरपश्चिममा आउने मान्छेलाई एकदमै गाह्रो छ पश्चिमतिर आउने मान्छेलाई एकदमै गाह्रो छ त्यो बाटो चाहिँ छिटोभन्दा छिटो बन्नुपर्छ जस्तो लाग्छ मलाई यो बाटो पनि धेरै एकदम छिटो बनेको बाटो हो एकदमै छिटो नै बनेको त्यसरी छिटो नै बन्नुपर्छ त्यो बाटो हेलो एभ्रिवान सबैलाई वेलकम छ है अनि आज चाहिँ तिहार स्याहार सक्यो अनि गाउँका भाइहरूले भैली खेलेको थिए अनि भैली खेलेर चाहिँ पिकनिक जाने कुरा भइरहेको छ आज अनि पछाडि अनि यतातिर कटिङ भइरहेको छ कुखुराहरू बाख्राहरू कटिङ यहीँदेखि भइरहेको छ अनि पिकनिक चाहिँ जाने प्लान टिकापुर पार्क छ बसको अर्डर भइसकेको छ अनि यहाँदेखि चाहिँ बस्न जान्छौँ अनि मेरो घरदेखि चाहिँ टिकापुर पार्क मानौ 20 किलोमिटर जति होला जस्तो लाग्छ मलाई है अनि 20 किलोमिटर जति होला जस्तो लाग्छ अनि त्यसपछि बस्न जाने हामी चाहिँ यहाँ कटिङ भइरहेछ भाइहरू छन् मेरै भाइहरू हुन् सबैजना अनि एकै टाइमपछि बसाउँछ अनि मलाई पनि लग्ने कुरा गरेर नि भैली त खेलाएन मैले त्यही यस्तो दाइ जाउँ भनेर भनिरहनु भाइहरूले अनि म पनि जाने हो मेरो पनि जाने जाने चाहिँ जाँदैन हो नि उसको त चाहिँ अर्कै भैली थियो अनि त्यही नै हो फेरि म भेट्नेछु टक्कै रेडीसेडी भएर अनि बसमा बसेपछि भेटेछु फेरि है यति नै हो अहिले चाहिँ यस्तो अवस्था छ यहाँ गाडी आइसक्यो बस आइसक्यो अनि बसमा चाहिँ सबैजना गइरहन् रामी चाहिँ बाइकमा जानु लाग्छ यहाँ डाउन यहाँको यो ट्याक्सी रिप्रेजेन्टिङ फ्रम बिटाउन दर्शकहरू यहाँका सो गाइज होइन अनि उनीहरू चाहिँ उता गइसके बसमा गइसके हामी चाहिँ अब टक्कै बाइकमा गइरहेछौँ होइन हामी 4 जना छौँ अहिले चाहिँ रेडी भयो रेडी भइस रेडी भयो चस्मा लाग्छ मैले कस्तो देखाएको छु हेर्नु त कमेन्ट गर्नु होला कस्तो सुहाउँछ कि सुहाएन भनेर चस्मा अनि कपाल चाहिँ कस्तो छ भने त्यो पनि भनिहाल्नु होला अनि अब हामी टक्कै बसेर अनि हामीले बाइकमा एकदम पद्दाएर गएपछि कति टाइममा पुग्छौँ हामी कति टाइममा त्यही 15 मिनट 10-15 मिनटमा हामी पुग्छौँ त्यस्तै हो हेर्दै गर्नु होला यस्तै छ म काठमाडौँ जानु पऱ्यो अब भोलि पर्सितिर कहिले हुन्छ अनि हामी चाहिँ अहिले ठ्याक्कै यो कान्छी बजारको पुलनिर पुगिरहेको छौँ म तपाईँलाई त्यो पुलनिर देखाउनेछु र पहिला त्यहाँ पुल थिएन पुल भएपछि चाहिँ एकदमै भाइरल भएको पुल हो कि त्यही पुलमा पुगिसक्यो भनौँ न त्यो पुलमा इन्ट्री हुँदैछ हाम्रो त्यो पुल चाहिँ पछि भनेको पुल हो पहिला चाहिँ यहाँ पुल थिएन हामी तलदेखि जान्थ्यौँ तलदेखि जान्थ्यौँ रोड पार गर्दाखेरि चाहिँ पार गर्थ्यौँ अनि यो पुल चाहिँ पछि बनेपछि एकचोटि एकदमै भाइरल भएको थियो पुल यहाँ पनि धेरै ठाउँबाट मान्छेहरू घुम्न आउँथे अनि यस्तै पुलहरू पछि धेरै भने पछिल्लो क्रममा अनि टिकापुरको बाटो आउँदैछ अब टिकापुर लम्की टु टिकापुरको रोड आउँदैछ है त्यो रोड चाहिँ म एकदमै विकास भएको देख्छु क्या त्यो रोड चाहिँ एकदमै राम्रो पछि हो पहिला चाहिँ हामी लम्कीदेखि टिकापुर जाने बाटो चाहिँ एकदमै धुलो उठ्छ कि तर यो बाटो चाहिँ एकदमै राम्रो भएको छ भनौँ न जसले बनाएको छ राम्रो धेरै धेरै धन्यवाद छ बाटो चाहिँ राम्रो छ होइन अनि हाम्रो 2 जना साथीहरू चाहिँ मेरो भाइहरू भनौँ न आसन नलसम्म किन के हामीलाई धेरै टाइम लाग्दैन बाइकमा एकदम कुद्दा आग्रह न पैसा छैन मसँग पुरै कपडा फोहोर भइसक्यो यार कपडा फोहोर भइसक्यो ल खिल्न ल गाइस म एकछिन फेरि भेट्छु तपाईँलाई होइन के खाने 10 रुपियाँ के किन्ने हो आन्टी खानेर 10 रुपियाँको म पनि खाइदिन्छु हाम्रो कुराको तारिफ गर्नुपर्छ हामी चाहिँ टिकापुर नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ अहिले चाहिँ बाटो चाहिँ एकदमै सुन्दर छ भनौँ न एकदमै राम्रो छ मैले हिँडेको बाटो भन्दा होइन बाटो चाहिँ मैले हिँडेको भन्दा एकदमै बेस्ट बाटो छ सबै बाटो यस्तो भएको भए एकदमै राम्रो हुन्थ्यो होला मलाई चाहिँ यस्तो बाटो हेर्दाखेरि चाहिँ एकदमै चित्त नबुझ्ने बाटो भनेको चाहिँ त्यो के अरे बुटोलदेखि नारायणगढसम्मको बाटो चाहिँ एकदमै नराम्रो लाग्छ त्यहाँदेखि बसको यात्रा गर्नुपर्छ बाइक यात्रा गर्नुपर्छ हामी सुदूरपश्चिममा आउने मान्छेलाई एकदमै गाह्रो छ पश्चिमतिर आउने मान्छेलाई एकदमै गाह्रो छ त्यो बाटो चाहिँ छिटोभन्दा छिटो बन्नुपर्छ जस्तो लाग्छ मलाई यो बाटो पनि धेरै एकदम छिटो बनेको बाटो हो एकदमै छिटो नै बनेको हो त्यसरी छिटो नै बन्नुपर्छ त्यो बाटो यति नै हो त्यसको सर्भिस गर्नुपर्ने बाइक होइन के गर्ने त हामी बस्नु कति टाइम लाग्छ होला सर्भिस गर्नु
कटामा छोडेर जाने हो हँ गाडी छोडेर तै छोडेर आउँछ फेरि लिन आउँछ त्यस्तो आउग्र नर्न आउँछु मा त्यसले पनि पर कति फाला फाल्ने बाइक छोडेर जान टाइम लाग्छ नि केटा 1 घन्टा जति बस्नु न 1 घन्टा बरु टिकपर घुमाउ न के भयो त होइन घुम्ने बस्ने बस्नु एकचोटि छिटो गराइदियो भनौँ बस्नु एकछिन अनि अलि पछि जाँदा टक्कै खानासाना रेडी हुन्छ नि जाने कि हामी फेरि काम गर्नु पर्दैन सहयोग गर्नु पर्दैन छन् मान्छेहरू नि घाँचा खानासाना पाउने भने दाइहरू खाना खट्ने कोही किनिदिउँ तँलाई पैसा छ त्यस्तोदेखि मेरो उयो कति सोध्नु प्राइस सलाको अलिक राम्रो खाले लग्नु अलिक सस्तो भयो त्यो काले है हाम्रो गाउँको काले कहाँनिर भेट्छ हाम्रो गाउँतिर गाइस तर यो सिङ्गल छ है यो सिङ्गल केटीहरूले यस्तो भिडियो हेऱ्यो भने मेरो भिडियो पुग्यो भने तपाईँहरूसँग अनि यसो म आइडी साइडी माग्नु मेसेज गर्नु म आइडी दिन्छु यसको सिङ्गल हो नि त सिङ्गल हो भिडियो पुग्यो भने चाहिँ टक्कै उसको त फेरि छ है त्यो चाहिँ छ गाडी किन्ने कुरा भइरहेछ केटाहरूको किन्ने यसको कसले किन्ने हो गाडी किन्नेलाई पैसा सब रेडी पारेर रेडी छ यो यमा सुरु म टिकापुरको हामी कहाँ पुग्यौँ टिकापुर पार्क भन्न पार्क पुगेको छैन टिकापुर त अघि नै पुगेको हामी टिकापुरको गेट अगाडि चाहिँ भन्नु खोजेको कि हामी टिकापुरको ठ्याक्कै गेट अगाडि पुगिसक्यौँ अब हामी भित्र प्रवेश गर्छौँ अनि टिकट सिकट काट्छौँ साइको बेबी यसको नाम चाहिँ हेर्न सक्नुहुन्छ पूजा पर मान्छेहरू चाहिँ एकदमै धेरै छ अहिले है धेरै छ टिकट सिकट कस्तो थाहा छैन केही टाइम पहिला चाहिँ 25 रुपियाँ थियो अहिले चाहिँ 50 रुपियाँ पुगिसक्यो अरे बाइकको काट्दैन टिकट काट्न मेरो छैन त अझ नाचा खेलाउनु जोन लाग्दैन भाइ अघि त मैले गफ खाने मात्र तिमीहरूलाई नाचा अनि त्यति मुजी पसल खोल्दा जान के भन्छ भनेर जान त ल गाइस अहिले फेरि भेट्नु छ हामी आउने टिकापुर पार्क हामी अन्त गाई फाइनली पुगिसक्यो भित्र पार्क भित्र टिकट छ गाडी टन्नै गाडीहरू छ पर गाइस त छ ए चाबी नदे भने हैन फेरि त्यहाँ गाई ओ कहाँ हो ठिक छ हामी केटीहरू देख्नु हाम्रो चाहना हो केटो लान पञ्च लाइन केटो लान पञ्च लाइन मगर नानीहरू मगरी नानीहरू खाइ अर्को आयो हामी चाहिँ टिकापुर पार्कमा पुगिसकेका छौँ र कस्तो भइरहेको तपाईँहरूलाई फिल अहिले ग्रिन सिटी भन्छ अहिले आग्रो नर्न कसले भन्नु ग्रिन सिटी हामीले राखेको नाम ए तिमीले राख्यो ए ठिक छ चुनाव हुनुपर्छ नि जित्नुपर्छ अनुहार देखाएर के छ त्यसले थाहा छ कि नै नेता हुने उही छैन अनुहारै छैन त्यो ग्रिन सिटी भन्छ यिनीहरूले मलाई त थाहा छैन मलाई टिकापुर पार्क सोचिरहेको थिएँ ग्रिन सिटी रे यसको नाम ग्रिन सिटी हैन हेलो सिटी हेलो सिटी ब्ल्याक सिटी यो कुन ठाउँ यो तोर्नाली रिभर साइड आएको छु अनि यहाँ चाहिँ नाउहरू गुड्छन् तपाईँहरूले नाउ यहाँ चढ्न सक्नुहुन्छ आएर हामी चाहिँ के चढ्ने केटा चढाउनै छ नाउ हामी हेलिकप्टर ल्याउन हेलिकप्टरले उतै भित्र ल्याइन आन्ने गर्मी चाहिँ वाइल्ड जग्गा आइदियो सानोतिर हामीलाई आइदिएको त्यहाँ देखा त भटबाटै मैले भर्खर अहिले आउँछ हेलिकप्टर भनेर भर्खर आयो कि हेलो रे अब हामी चाहिँ ठ्याक्कै पशुपति भन्नु लाग्यो ठ्याक्कै अहिले चाहिँ हामी टिकापुर पार्कको उसको नाम चाहिँ के भन्छ यसलाई खासमा टिकापुर पार्कको मेन आकर्षण ठाउँ भनेको केन्द्र भनेको यही नै हो कि टिकापुर पार्कको केन्द्र भनेको त यो हामी त्यहाँ छौँ र अगाडितिर हेर्न सक्नुहुन्छ फुलहरू पनि यस्तो राम्रोसँग फुलेको छ होइन त्यो माथितिर हेर्नुहोस् त्यो पानीको ट्रक्कै त्यसलाई के भन्छ तर हामी त्यसलाई परलाई के भन्छ त्यो पानीले गर्नु भने त्यस्तो छ मान्छेहरू पनि एकदमै धेरै छन् हेर्नुहोस् त कति धेरै छन् कहाँदेखि यस्ता राम्रो मान्छेहरू हेर्न सक्नुहुन्छ यता यस्ता फुलहरू छन् वाउ नाइस दामी बनाएको सो गाइस होइन हामी चाहिँ अब फर्किन लागिसक्यो त्यही हो एकछिन टिकापुर घुमियो अनि घुमियो भनौँ घुमियो अनि के गर्यो हामी घुमियो अनि के गर्यो खाना खायो अनि खाना खायो के खाएको थियो अरे नि तपाईँले बिहान त्यही भएर
खानै भयो अन्त खाँदै गर्मी छ गाइस कहिले अहिलेमा एकदमै गर्मी छ अहिले पनि तर बिहानतिर हामीले कोही मस्त कोही चिन्दैन हामीलाई कोही चिन्दैन हामी रोडमा हिँडिरहेको छौँ अहिले होइन रोडमा हिँडिरहेको छु हिँड्नु होइन र बाइक आउनु लाग्छ बाइकको लागि कहाँ पो गयो यार त्यसको वेटमा छौँ हामी त्यसको वेटमा बसिरहेको छौँ होइन अहिलेसम्म आएन त्यो त हामी बाटोसम्म हिँडिसक्यौँ अहिलेसम्म आएन त्यही हो घुमियो भिडियो सिडियो बनाइयो अनि आयो ल फेरि भेट्छु तपाईँहरूसँग म